नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब यो परियति सदनमा कोभिड प्रथम वर्ष र कक्षा 8 को अहिले अभिधानमा क्लास दिन गइरहेकी छु। अब हाम्रो यो चित्तकाण्ड है परमार्थ धर्म 4 वटा मध्ये चित्तको बारेमा हामीले विस्तृत रूपले अध्ययन गरिसक्यौं। चित्त संक्षिप्तमा 89 वटा र विस्तृतमा 121 वटालाई हामीले भूमि, जाति, वेदना अनि त्यति मात्र हैन ध्यान भेद भनेर छुटाइसक्यौं है। अब के बाँकी छ? 121 वटा चित्तलाई कुन भेद बाँकी छ हाम्रो? संखार भेद बाँकी। संखार भेद एउटा मात्र हो। योग भेद र संखार भेद। तपाईहरुलाई पनि एकचोटी ट्राई गरेर ल्याउनुस् भनेको ल्याउनु भयो कि ट्राई गर्नु भयो कि भएन? ल एकचोटी अब तपाईहरुले गरेर ल्याएको हेर्नु पर्यो अनि पछि म भन्छु है। सबभन्दा पहिले योग भेद। अब यो चित्त जम्मा 121 वटा विस्तृतमा गइराखेको, संक्षिप्तमा त अस्ति नै सकिसक्यो। विस्तृत 121 वटामा संपयुक्त र विपयुक्त कतिवटा छन् एकचोटी भन्नुस् त तपाईले? संपयुक्त 20 वटा, विपयुक्त 16 वटा। पुरा 121 वटा चित्तमा है। यो मूल 4 वटा। यहाँ संपयुक्त भनेको के सँग संपयुक्त त भन्दाखेरि दिट्ठी, पटिग, विचिकित्सा, उदच, ज्ञान यो चैतसिकहरुसँग मिल्यो भने त्यसलाई संपयुक्त भनिन्छ। त्यहीसँग मिलेन भने विपयुक्त भनेर भनिन्छ। भनेपछि संपयुक्त चित्त अब कतिवटा हुने भयो त? 8 वटा मात्र? होइन चित्त 121 मा गर्नुपर्ने 20 वटा। 121 वटा चित्तमा खाली 20 वटा मात्र हो। अनि तपाईहरुलाई कन्फ्युज हुन सक्ने के भन्दाखेरि एउटा यो महगट चित्त र लोकोत्तर चित्त कन्फ्युज हुन सक्छ है। किन भन्दाखेरि महगट चित्तमा अब रूपावचर र अल्पावचर चित्तमा चाहिँ ज्ञान संपयुक्त त्यस्तो पनि राखेको छैन, लोकोत्तरमा पनि छैन। त्यसैले तपाईहरुलाई कन्फ्युज भएको हो। वास्तवमा महगट चित्त अनि लोकोत्तर चित्त भनेको ज्ञान बुद्धि नभइकन त्यस्तो चाहिँ उच्च खाली चित्त प्राप्त गर्न सकिन्छ होला? महगट चित्त लोकोत्तर सकिँदैन। ज्ञान बुद्धि नहुनेहरूले ध्यान त्यस्तै मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ होला? सकिँदैन। सकिँदैन। त्यसैले यो महगट चित्त र लोकोत्तर चित्तलाई ज्ञान संप्रयुक्त भएको हुनाले संप्रयुक्त चित्तमा राख्नुपर्छ है। मैले त अलगै राख्थे त्यो नआएर। अलग अलग भनेको मतलब रूपावचर 12 अरूपावचर 15 अरूपावचर अलग अलग राखेर 121 वटा राख्थे। अलग हैन, संप्रयुक्तमै राख्नुपर्छ। 121 वटाको सबैको गर्नुपर्छ हो गुरुमा? अब त्यो त क्वेशन अनुसार हुन्छ। कहिले काहीँ लौकिक चित्तमा मात्र सोर्न पनि सक्छ, चित्त संक्षिप्तमा पनि सोर्न सक्छ। अहिले हाम्रो यो विस्तृत रूपमा 121 वटा पढिसकेको हुनाले 121 वटामा गरिराखेको। पछि हाम्रो चाहिँ चैतसिक काण्डमा हैन यो पञ्या चैतसिक कुन चित्तसँग मिल्छ भनेर पढ्नु पर्छ। पञ्यापना द्वादशचु ज्ञान संपयुक्त कामावचर चित्तेषु चैव सब्बेषुपि पञ्चतिन समूहगत लोकोत्तर चित्तेषु चाटि भनेर त्यो पालि हामी पछि पढ्नु पर्छ। यो
महगट र लोकुटर चित्तलाई ज्ञान संप्रयुक्त भनिराखेको पाली है। तैपनि अहिले चाहिँ रफली हामीले के बुझ्नु पर्यो भन्दाखेरि यस्तो ध्यान मार्ग फल भनेको प्रज्ञा बिना प्राप्त गर्न सकिँदैन, ज्ञान बिना प्राप्त गर्न सकिँदैन। त्यसैले ती चित्तहरूलाई पनि हामीले संप्रयुक्त चित्तमा नै राख्नुपर्छ है। त्यसैले गर्दाखेरि यो संप्रयुक्त चित्त जम्मा कतिवटा हुन जान्छ त भन्दाखेरि 87 वटा 87 वटा एकदम ठिक 87 वटा है। अनि विप्रयुक्त चित्त कतिवटा होला त 16 वटा यो पनि ठिक छ ल। विप्रयुक्त चित्त 16 वटा। अब के बाँकी रह्यो त? सबै पुरा त कम 121 वटा त भएको छैन। अहेतुक चित्त बाँकी छ। अहेतुक चित्तलाई चाहिँ के भनिन्छ त? के भन्छ? होइन, उपेक्षा होइन यो उपेक्षा भनेको चाहिँ वेदनासँग सम्बन्धित भयो। अहिले हामीले योग पढिराखेको संप्रयुक्त विप्रयुक्त भनेर। अहेतुक चित्तमा त्यस्तो छ? संप्रयुक्त विप्रयुक्त केही छ? अहेतुक चित्तमा त केही पनि छैन नि त्यस्तो होइन। उपेक्षा शब्द चक्षु ज्ञान तथा सोटो ज्ञान खानो ज्ञान जीवा ज्ञान भनेर आइरहेछ। त्यसैले योग मुक्त भन्ने त्यस्तोलाई योग मुक्त चित्त 18 गर्यो भने अनि 121 हुन जान्छ। संखार मुक्त कि योग मुक्तमा? संखार मुक्त पनि हो, योग मुक्त पनि हो, दुईटै मुक्त थियो। ल अब यहाँ चाहिँ संप्रयुक्त चित्त 87 वटालाई काउन्ट गरौँ है। ल अब तपाईहरुले चाहिँ भनेर ल्याउनुस् यो संप्रयुक्त 87 वटाको स्वरूप ल भनेर ल्याउनुस् ल। लोभ संप्रयुक्त चित्त 87 वटा भनेको अब लोभ संप्रयुक्त लोभ 4 वटा, लोभ संप्रयुक्त कतिवटा? 4 वटा, 4 वटा। अनि दोष अकुशल मूल चित्तको एकैचोटि लेख्छु है। हुन्छ। अनि दोष मूल 2 वटा, 2 वटा। अनि मोह मूल 2 वटा। भनेपछि अकुशल चित्तमा कतिवटा संप्रयुक्त भयो? 8 वटा। ठिक छ। अकुशल संप्रयुक्त चित्त तपाईहरुले यो लेखिराख्नु भयो नि हुन्छ है। सार्नुस् 8 वटा ठिक छ। ल अब कहाँ जानु पर्यो हामी? काम शोभन। काम शोभनमा कतिवटा? 12 वटा। काम शोभनमा जे भने पनि 12 12 12 वेदनाको हिसाबले भन्यो भने त्यस्तै 12 वटा नै है। सोमनस 12, उपेक्षा 12, संप्रयुक्त विप्रयुक्त भने पनि 12 12, ससंखारिक असंखारिक भने पनि 12 12 भन्ने हैन। त्यो चाहिँ आँखा चिम्लेर भन्न सकिन्छ, सजिलो छ। अब यो चाहिँ 12 वटा भयो। अब अर्को कहाँ जानु पर्यो? रूपावचर। आमावचर सक्यो हैन। आमावचर पछि रूपावचर चित्त आउँछ नि हैन। त्यसैले रूपावचरको विचार गर्ने र रूपावचर संप्रयुक्त चित्त। रूपावचर चित्त कतिवटा? 15 वटा। 15 वटा। अनि अरूपावचर 12 वटा। 12 वटा। यो स्वरूप छुट्टिनु पर्छ। अनि लोकुटर 40 वटा। अहिले हामीले विस्तृत रूपले पढिरहेको हुनाले यहाँ चाहिँ 40 वटा भनेर लेख्ने। भनेपछि अब कति हुन गयो? 87 वटा। ल यो ठिक भयो। अब आयो विप्रयुक्त। विप्रयुक्त कतिवटा भन्नुभएको अघि तपाईहरुले? 16 वटा। 16 वटा। अब ती 16 वटा भनेका के हुन् त? लोभ मूल 4 वटा। लोभ मूल अथवा अकुशल लिएर त्यही 4 वटा मात्रै छ नि हैन विप्रयुक्तमा? हो।
त्यसैले अकुशल विप्रयुक्त भनौँ न एकैचोटि हैन अकुशल विप्रयुक्त 4 वटा अनि कामशोभन 12 कामशोभन ठिक छ काम शोभन विप्रयुक्त कतिवटा 12 वटा गरियो भने यो 16 वटा भयो अनि अब बाँकी रहेको 18 वटा त्यो त अहेतुक भइहाल्यो है योगमुक्त भनेकै अहेतुक चित्त 18 वटालाई भनेको त्यसैले यो योग भेद भयो अब अर्को कुन भेद त संखार भेद संखार भेद पनि छुट्याइ ल्याउनु भएको छ है ल अब संखारको भन्नुस् त असंखारिक कतिवटा ससंखारिक कतिवटा गुरुमा अनि यसमा यो रूपावचर अरूपावचर लोकोटर असंखारिकमा हुन्छ यो चाहिँ अब यो दुई किसिमले गरिराखेको छ संखार भेद चाहिँ यो चाहिँ कसरी भन्दाखेरि अब लोकोटर र मगध चित्तमा ससंखारिक असंखारिक भनेर केही पनि आएको छैन नि त्यसैले संखार विमुक्त भनेर पनि गरिराखेको छ है संखार विमुक्तमा राखिदिनु भयो नि हुन्छ कसैले चाहिँ फेरि ससंखारिकमा राखेको पनि छ तर विमुक्त राखिदिँदा चाहिँ यो हुँदैन कन्फ्युज हुँदैन त्यसैले हामीले चाहिँ विमुक्तमै राख्दियौँ है ल अब त्यसलाई विमुक्त गर्यो भने असंखारिक कतिवटा हुन्छ त ससंखारिक चित्त कतिवटा संखार विमुक्त कतिवटा यो छुट्याउनु पर्यो मगध चित्त र लोकोत्तर चित्तलाई संखार विमुक्तै गरिदिउँ न ल त्यो कटाएर अब कतिवटा हुन्छ त्यो भन्नु पर्यो असंखारिक चित्त 17 वटा असंखारिक चित्त 17 वटा ठिक छ अनि ससंखारिक 17 वटा त्यो पनि 17 वटा नै भयो संखार विमुक्त 67 कि 87 14 यहाँ कतिवटा गयो हेर्नुहोस् त 14 भयो 14 2 34 वटा चित्त गयो है हजुर भनेपछि यहाँ त 87 हुन्छ हैन हो त्यो सबैमा 87 वटा यो माथिको योसँग मिल्न आयो है सम्पयुक्तसँग मिल्न आएछ यो संख्या ल यसरी हुन्छ अब असंखारिक चित्त 17 वटा भनेको के हो नि त अकुशल 5 वटा अकुशल असंखारिक 5 वटा हजुर ठिक छ त्यो 5 वटा भनेको चाहिँ लो मूल असंखारिक 4 वटा द्वेष मूल एउटा भयो है एउटा हजुर एकैचोटि राखिदिन्छु अकुशल असंखारिक चित्त भन्ने पूर्ण रूपले राम्रोसँग लेख्नु पर्यो भने अकुशल असंखारिक चित्त भनेर यसरी पुरा लेख्नुपर्छ है चित्त कतिवटा 5 वटा ठिक छ अनि अर्को के हो काम शोभन असंखारिक चित्त शोभन एकदम ठिक कतिवटा 12 वटा भनेपछि 17 भइहाल्यो नि हैन हजुर 17 ल यो भयो असंखारिक कस्तो ल अब चाहिँ ससंखारिक चित्त है हजुर ससंखारिक चित्त यो चाहिँ कसरी भयो अघि जस्तै हुन जान्छ यो पनि 17 वटा 17 वटा भनेको के हो अकुशल असंखारिक चित्त 5 वटा काम शोभन
जोरा हुन आयो है जोरा भयो। हजुर जोरा आयो। अकुशल ससंखारिक चित्त 5 वटा काम शोभन ससंखारिक चित्त 12 वटा काम शोभन सजिलो छ 12 भनिराख्ने 17 वटा। ल अब चाहिँ शङ्खा र विमुक्त काउन्ट गर्ने। शङ्खा र विमुक्त 88 वटालाई काउन्ट गर्नु पर्यो। अब के होला ल भन्नुस् त। पहिला अहेतुक चित्त अहेतुक भन्दा पहिला बाँकी छ हैन? कामावजर चित्तमा पनि छ। अहेतुक अकुशलमा बाँकी छ नि। अकुशलमा त यहाँ के गयो? लोभ मूल द्वेष मूल दुईटा गयो हैन? लोभ द्वेष मोह। अब मोह गइसक्यो। अकुशल चित्तको के बाँकी छ? यहाँ अकुशल असंखारिक 5 वटा, अकुशल ससंखारिक 5 वटा भनेपछि 10 वटा भयो। अकुशल चित्त त जम्मा कतिवटा छन्? 12 वटा छन्। के बाँकी रह्यो त? मोह दुईटा। मोह बाँकी छ नि हैन? मोह दुईटा बाँकी छ। त्यसले मोह मूल चित्त लिनु पर्यो यहाँ। मूल चित्त 2 वटा यो छुटिरहेछ नि त अकुशल चित्तमा। अनि अहेतुक 18 वटा। ठिक छ। अहेतुक चित्त 18 वटा। अनि के बाँकी रहेछ अर्को? महगट चित्त 27 वटा। महगट चित्त 27 वटा। लोकोटर 40 वटा। लोकोटर 40 वटा। यसरी भयो भने अब यहाँ कतिवटा आउँछ त? 27 वटा यसरी हुन आउँछ है। ल बुझ्नु भयो? बुझ्यो। यसरी हामीले चाहिँ स्वरूप छुट्याउनु पर्छ है। भूमि पेर, जाति पेर, वेदना पेर, ध्यान पेर, योग पेर, संखार पेर 6 वटा। यो छुट्टियो भने अनि पछि हाम्रो यो चैसिक काण्ड, पकिनक काण्ड अनि अरू विधि मुक्त भनेर पढ्नुपर्छ। त्यो सजिलो हुन जान्छ। केही प्रश्न छ? गुरुमा ध्यान भेदमा एकचोटि बुझाइदिनु न। ध्यान भेद हजुर अस्ति तपाईँ हुनुहुन्न? मेरो त 67 वटा मात्रै भयो गुरुमा। ध्यान 67 नै हो। किन भन्दाखेरि अब यो अकुशल चित्तमा ध्यान कहाँबाट हुन्छ हैन? अकुशल पनि हुँदैन। ध्यान चित्त भेद भने 86 87 वटा के 67 वटा। ध्यान भेदमा चाहिँ महगट चित्त र लोकोत्तर चित्त मात्र आउँछ। त्यो मात्रै हुन्छ। अनि त्यसमा चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय, चतुर्थ, पञ्चम त्यो छुट्याउनेलाई ध्यान भेद भनिन्छ। त्यो छुट्यायो गुरुमा त्यसै मिल्यो। त्यही मात्र हो। अर्को त ध्यानै छैन। हजुर अकुशल कुशल कामावचर कुशल गरेर ध्यान प्राप्त हुँदैन। ध्यान प्राप्त गर्नको लागि त समठ ध्यान भावना अभ्यास गर्नुपर्छ हैन? हजुर त्यसैले अरूमा हुँदैन। खालि यो महगट र लोकोत्तर चित्त मात्र हुन्छ है। ल त्यसो भए हाम्रो चित्त काण्ड सकियो है। संक्षिप्त विस्तृत दुईटै सकियो। गुरुमा त्यो ध्यान भेदको एकचोटि भनिदिनु न। अस्ति म क्लासमा ढिलो भएर ध्यान भेद फेरि भनिदिने। ल हुन्छ। अब ध्यान भेद सजिलो छ। ध्यान भेदमा हामीले खोज्नु पर्ने खालि लोकोत्तर महगट र लोकोत्तर चित्तमा। प्रथम ध्यान चित्त यो लेखेरै देखाउने कि के गर्ने? 11 वटा। 11 वटा। अनि द्वितीय ध्यान 11 वटा, तृतीय 11 वटा, चतुर्थ 11 वटा, पञ्चम ध्यानमा मात्रै 23 वटा। 23 वटा है। ल अब त्यो 11 वटा भनेको के हुन् त?
प्रथमदेखि चतुर्थसम्म 11 11 11 हैन हजुर त्यो 11 वटा चाहिँ कुन हुन् के हुन् एकचोटि छुट्याउनुस् त अनि उहाँले रूपावचर प्रथम ध्यान 3 वटा हजुर लोकोत्तर प्रथम ध्यान 8 वटा 8 वटा है 8 3 11 ल बुझ्नु भयो कि लेखेर देखाउनु पर्छ एकचोटि देखाउँछु न गुरुमा एकचोटि एकचोटि ल ल अस्ति म ढिलो भएर त्यो लास्टको मात्रै लेख्न पाएँ हजुर प्रथम ध्यान चित्त 11 वटा प्रथम ध्यान चित्त एउटालाई देखायो भने अरू पनि सही हुन्छ प्रथम ध्यान चित्त 11 वटा अब यो 11 वटा भनेको के त भन्दाखेरि रूपावचर चित्त जम्मा 15 वटा छन् हैन त्यो 15 वटामा प्रथम ध्यान मात्रै लिने यहाँ है बुझ्नु भएको छ हजुर रूपावचर प्रथम ध्यान भनेपछि कुशलबाट एउटा हैन विपाकबाट एउटा अनि क्रियाबाट एउटा हुन्छ नि त्यसैले यो रूपावचर प्रथम ध्यान 3 वटा अनि अर्को लोकोत्तर प्रथम ध्यान कतिवटा त लोकोत्तर चित्त जम्मा कतिवटा छन् 40 वटा 40 वटामा हैन प्रथम ध्यान मात्रै निकाल्ने लोकोत्तर प्रथम ध्यान मात्र 8 वटा 8 वटा आउँछ नि श्रोतापट्टि मार्गमा एउटा सकिटागामी अनागामी अरहट मार्गमा 4 वटा अनि फलमा 4 वटा भनेपछि यहाँ 8 वटा हुने भयो नि है त्यसैले 11 वटा अनि यसरी नै द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान पनि जोडा नै हुन्छ प्रथम ध्यानको ठाउँमा द्वितीय ध्यान हैन तृतीय चतुर्थ पञ्चम चतुर्थसम्म जोडा हुन्छ अनि पञ्चम चाहिँ फरक हुन जान्छ पञ्चम ध्यान चाहिँ किन फरक हुन गएको भन्दाखेरि अब अरूपावचर चित्तको कुरा आउँछ नि यहाँ त्यसैले फरक हुन्छ है पञ्चम ध्यान एउटा चाहिँ 23 वटा हुन जान्छ अब यो 23 वटा भनेको के हुन् त ल भने ल्याउनुस् त रूपावचर 3 वटा रूपावचर पञ्चम ध्यान यसमा त सबै 3 वटा पञ्चम ध्यान 3 वटा भयो अनि अर्को अरूपावचर 12 वटा अरूपावचरमा चाहिँ सबै चित्तहरू पञ्चम ध्यान नै हुन्छ किन भन्दाखेरि त्यो चित्तमा ध्यान अङ्ग उपेक्षा र एकाग्रता भन्ने दुईटा अङ्ग मात्र हुन्छ पञ्चम ध्यानको अङ्गसँग मिल्छ त्यसैले अरूपावचर चित्त सबैलाई पञ्चम ध्यानमा राख्ने त्यही भएर 12 वटा नै लिइदिने यहाँ अनि लोकोत्तरमा कतिवटा हुन्छ त 8 वटा लोकोत्तरमा 8 वटा सबै सोटापट्टि सगडागामी अनागामी अरहट मार्ग 4 वटा हैन फल 4 वटा भएको हुनाले यहाँ चाहिँ 8 वटा भयो यसरी गर्दाखेरि जम्मा 23 वटा बुझ्नु भयो हजुर द्वितीय तृतीय चाहिँ यो सँगै जोडाउने भएकोले यहाँ नलेखेको भयो अब भयो है हजुर भयो रूपावचर प्रथम ध्यान सोङ्गो ढाबले सुसुजुल विस्तृत रूपावचर प्रथम ध्यान सोङ्गो ढालले चाहिँ कुशल रूपावचर कुशल प्रथम ध्यान एउटा रूपावचर विपाक प्रथम ध्यान एउटा रूपावचर क्रिया प्रथम ध्यान एउटा है ल यसरी भयो कसैको केही प्रश्न छैन भने हामी चाहिँ सिक्काण्डतिर जाउँ चित्त काण्ड चाहिँ सक्यो एउटा काण्ड सक्यो 3टा काण्ड मध्ये एउटा सक्यो अब अर्को स्लाइड देखाउँछ है चैतसिक काण्ड अहिलेदेखि अब चैतसिक काण्डको क्लास लिने भयो चैतसिकको लक्षण भनेर पहिला आउँछ सबभन्दा पहिले चैतसिक भनेको के हो त हुन त तपाईहरुले कक्षा 7 मा पनि पढ्नु भइसक्यो चैतसिकको बारेमा चैतसिक भनेको चित्तमा उत्पत्ति हुने अथवा चित्तसँग मिल्ने
चित्तमा मिल्ने स्वभाव धर्मलाई चैसिक भनेर भनिन्छ है। चित्त उत्पन्न भयो भने चैसिक पनि उत्पन्न भइहाल्छ। बिना चित्त चैसिक उत्पन्न हुँदैन। त्यसैले चाहिँ यो चित्तमा उत्पन्न हुने अनि चित्तमा मिल्ने स्वभावलाई चैसिक भनिन्छ। अब यो परिभाषा चाहिँ केलाई हेरेर भनिराखेको त भन्दाखेरि चेटो एउटा यहाँ गाठा एउटा छ, एकुपाड निरोधाच एकालम्बन वठुका चेटो युट्टा द्विपन्यास धम्मा चेतसिका मटामा यो चेटो युट्टा भनेको यो चैसिकको परिभाषा दिएको हो। यो त्यसको अर्थ चाहिँ चित्तसँग मिल्ने है, चित्तसँग मिल्नेलाई नै चैसिक भनिन्छ भनेर यो गाथाले देखाइराखेको छ। अनि यो गाथाले के देखाउँछ त भन्दाखेरि चैसिकको लक्षण। त्यही भएर यहाँ शीर्षकमा चैतसिक लक्षण 4 वटा भनिरहेको छ। त्यो 4 वटा के हुन् त तल फेरि आउँछ। पहिला गाथा अनुसार हामीले पढौं। यसमा चाहिँ सबभन्दा पहिले गाथा पढौं अनि त्यसपछि अर्थ। एकुपाद निरोधाच एकालम्बन वठुका चेटो युट्टा द्विपन्यास धम्मा चेत सिकामटा। चित्त सँगसँगै उत्पन्न हुने र निरोध हुने, चित्तको जस्तै आरमण र समान आधार पनि भएर चित्तसँग मिल्ने 52 स्वभाव धर्महरूलाई चैसिक भनी जान्नु पर्दछ भनेर यो चैसिकको परिभाषा पनि यसले दिइरहेछ भने त्यसको साथै चैसिकको लक्षण पनि यो गाथाले देखाइरहेको छ। चित्त भनेको के हो भन्यो भने यसरी नै जवाफ दिने हो। चैसिक भनेको के हो भन्यो भने यो गाथा अनुसारै लेखिँदाखेरि पनि यो पूर्ण नै हुन जान्छ। चैसिकको लक्षण भन्यो भने पनि यही गाथा हो। लक्षण 4 वटा भनेको के हो त यहाँ एक उत्पाद चित्त सँगसँगै उत्पन्न हुने है। अब यसको अलिकति व्याख्या गर्न चाहन्छु। एक उत्पाद अथवा एक उत्पाद भनेको चित्त सँगसँगै उत्पन्न हुने। चित्त पहिला उत्पन्न हुन्छ अनि त्यसपछि चैसिक उत्पन्न हुने होइन। चित्त उत्पन्न भयो भने चैसिक पनि एकै साथ उत्पन्न हुन्छ भनेको यो पहिलो लक्षण। चित्त सँगसँगै उत्पन्न हुने। चित्त पहिला उत्पन्न भएर पछि चैसिक उत्पन्न हुने होइन। अनि चित्त उत्पन्न भयो भने चैसिक पनि एकै साथ उत्पन्न हुने भएकोले यो एक उत्पाद भनेको। एक भनेको एउटा, एक भनेको यहाँ चाहिँ एउटा भन्ने अर्थ होइन, साथसाथै भन्ने अर्थ है। एक भन्यो भने एउटा भनेर हामीले बुझिराखेको भयो, तर एकको अर्थ सँगै भन्ने अर्थ पनि हो। नेवारबाट छौ पाख भन्छ नि, पाख भन्ने अर्थ पनि यहाँ लाग्छ है। चित्त सँगसँगै उत्पन्न हुने यो पहिलो लक्षण भयो। अनि एक निरोध भनेको चित्त सँगसँगै निरोध हुने रे, यो अर्को चैसिकको लक्षण भयो। चित्त पहिला निरोध हुन्छ अनि त्यसपछि चैसिक निरोध हुने होइन। चैसिक निरोध भइसकेपछि चित्त निरोध हुने पनि होइन, एकै साथ निरोध हुन्छ। चित्त निरोध हुन बित्तिकै चैसिक पनि निरोध भइहाल्छ, अघि पछि होइन, एकै साथ। अनि अर्को एकालम्बन। एकालम्बन भनेको चित्तको जस्तै आरमण हुने, चित्तसँग समान आरमण हुने। यो चाहिँ चैसिकको तेस्रो लक्षण। चित्तले एउटालाई आरमण गर्ने, चैसिकले अर्कोलाई आरमण गर्ने होइन। चित्तले चाहिँ आरमण गरेकोलाई नै चैसिकले पनि आरमण गर्छ। उदाहरणको लागि यो चक्षु विज्ञान चित्त तपाईहरुले अहेतुको चित्तमा पढ्नु पाइसक्यो। चक्षु विज्ञान चित्तले रूप वर्णलाई आरमण गर्छ भने हैन, यो चैसिकहरूले पनि स्पर्श वेदना इत्यादि चैसिकहरूले पनि रूपारमणलाई नै आरमण गर्छ। चित्तले चाहिँ रूप वर्णलाई आरमण गर्यो, चैसिकहरूले चाहिँ शब्दलाई आरमण गर्यो, त्यस्तो चाहिँ हुँदैन। विषयवस्तु फरक हुँदैन। आरमण भनेको विषयवस्तुलाई भनेको, विषयवस्तु
एउटै हुन्छ चित्तले जुन विषय वस्तुलाई चाहिँ आगमन गरेको त्यसैलाई नै हैन यो चैतसिकहरूले पनि आगमन गर्छ बुझ्नुभयो चित्तसँग समान आगमन हुने यो चैतसिकको चाहिँ तेस्रो लक्षण हो चित्तले एउटालाई आगमन गर्ने चैतसिकले अर्कोलाई आगमन गर्ने होइन चित्तले आगमन गरेकोलाई नै चैतसिकले पनि आगमन गर्छ यो तेस्रो लक्षण भयो अनि चौथो लक्षण भनेको एकवठुक चित्तसँग समान आधार हुने यो चौथो लक्षण चित्त चाहिँ हैन आधार नलिकन उत्पन्न हुन सक्दैन कुनै न कुनै वस्तुको आधार लिएको हुन्छ पालीमा आधारलाई नै वठु अथवा पालीबाट वठु भनिन्छ संस्कृतिकरण अथवा नेपाली गर्दाखेरि वस्तु है त्यो वस्तुलाई आधार लिएर उत्पन्न हुन्छ वस्तु भनेको अब हाम्रो यो आँखा भए आँखाभित्रको नानी लेन्स त्यो भए चक्षु वठु भनिन्छ त्यस्तै कानमा पनि श्रोत वठु भनेर छ चक्षु विज्ञान चित्त उत्पन्न हुनलाई चाहिँ यो लेन्स हैन यो चक्षु प्रसाद भन्ने चक्षु वठु चाहिन्छ अनि त्यो चक्षु वठुको आधार लिएर चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ है त्यसैले चक्षु विज्ञान चित्तले चक्षु वठुको आधार लियो भने चैतसिकहरूले पनि त्यही चक्षु वठुकै आधार लिन्छ त्यसलाई चाहिँ एउटै आधार भनेको भयो बुझ्नुभयो चैतसिकको लक्षण 4 वटा है ल अब तपाईहरुले पनि यो गाथा मैले पनि ल्याउँछु अनि तपाईहरुले भन्नुस् है एकोपाद निरोधाच एकालम्बन वठुका चेतो युक्ता द्विपन्यास धम्मा चेतसिकामता एकुपाद निरोधाच एकालम्बन वठुका चेतो युक्ता द्विपन्यास धम्मा चेतसिकामता यो बुझ्नु भयो है चैतसिकको 4 वटा लक्षण अथवा चैतसिकको परिभाषा यो भयो अब चाहिँ यसलाई चैतसिक कतिवटा छन् त भन्दाखेरि 52 वटा अनि यो 52 वटालाई चाहिँ 3 प्रकारले विभाजन गरेको भयो अन्य समान चैतसिक भनेर 13 वटा अकुशल चैतसिक 14 वटा शोभन चैतसिक 25 वटा 3 प्रकारमा विभाजन गरेको भयो है 52 वटालाई अब यहाँ अन्य समान चैतसिक भनेको के हो त अन्य समान चैतसिक भनेको अन्य भनेको अर्कोसँग समान हुने चैतसिक भनेको मतलब के त भन्दाखेरि हामीले अकुशललाई लियो भने अन्य भनेको कुशल अकुशलसँग पनि मिल्ने कुशलसँग पनि समान रूपले मिल्ने चैतसिकलाई चाहिँ अन्य समान चैतसिक भनिन्छ अब कुशललाई यहाँ लिदियो भने अन्य भनेको अकुशल है त्यो अर्थमा हामीले बुझ्नुपर्छ अकुशलसँग पनि मिल्ने कुशलसँग पनि मिल्ने चैतसिकलाई चाहिँ अन्य समान चैतसिक भनिन्छ अकुशल चैतसिक अब यहाँ तलको छ नि अकुशल चैतसिक शोभन चैतसिकहरू त्यस्तो होइन अकुशल चैतसिकहरू अकुशल चित्तहरूसँग मात्र मिल्छ शोभन चैतसिकहरू शोभन चित्तहरूसँग मात्र मिल्छ तर अन्य समान चैतसिक चाहिँ त्यस्तो होइन है अकुशलसँग पनि मिल्छ जस्तै शोभन चित्तहरूसँग पनि मिल्छ त्यस्तो चैतसिकलाई चाहिँ अन्य समान चैतसिक भनेर भनिन्छ है यो भयो अनि अकुशल चैतसिक भनेको चाहिँ कुशल नभएको
दोष सहित भएको नराम्रो चैसिकहरूलाई अकुशल चैसिक भनिन्छ। यो अकुशल चैसिक चाहिँ 14वटा छन्। वास्तवमा त चित्त भनेको एकदम स्वच्छ छ, निर्मल छ, अनि यही अकुशल चैसिकहरूको कारणले गर्दाखेरि चित्त हाम्रो चित्त दूषित हुन्छ, मलिन हुन्छ, फोहोर हुन्छ। शोभन चैसिक भनेको चाहिँ एकदम राम्रो, लोभ द्वेष इत्यादि क्लेश रहित भएको शोभा भएको चैसिकलाई हैन शोभन चैसिक भनेर भनिन्छ। अनि यी चैसिकहरूले हाम्रो चित्तलाई झलमल बनाइदिन्छ, शोभायमान बनाइदिन्छ, चित्तलाई शोभायमान बनाइदिने चैसिकहरू। अनि यो शोभन चैसिकहरू 25वटा छन्। अब ती 3 प्रकारकोमा हामीले चाहिँ विस्तृत रूपले एउटा एउटा गरेर पढ्दै जानुपर्छ। अब अन्य समान चैसिक 13वटा, अन्य समान चैसिक 13वटा भनेको यसमा पनि 2 थरी छन्। सर्वचित्त साधारण चैसिक भनेर हैन 60वटा, प्रकीर्णक चैसिक 6वटा। सर्वचित्त साधारण चैसिक भनेको के हो त भन्दाखेरि सबै चित्तसँग समान रूपले मिल्ने चैसिकलाई सर्वचित्त साधारण चैसिक भनिन्छ। सब चित्त, सर्व भनेको अब सबै भइहाल्यो, चित्त भनेको चित्त, साधारण भनेको यो समान रूपले धारण गर्ने अथवा सिद्ध पर्नु पर्यो भने समान रूपले मिल्ने चैसिकलाई सर्वचित्त साधारण चैसिक भनिन्छ है। यो स्पर्श वेदना भनेर 60वटा छन् हैन। यी 60वटा चैसिकले चाहिँ समान रूपले धारण गर्ने भएकोले भनेको मतलब समान रूपले सबै चित्तसँग मिल्छ। स्पर्श पहिला हैन, स्पर्श चैसिक यो सर्वचित्त साधारण चैसिक। त्यो स्पर्श सबै चित्त भनेको चित्त संक्षिप्तमा 89वटा, विस्तृतमा 121वटा, त्यो सबैसँग मिल्छ। त्यस्तै वेदना चैसिक पनि जति पनि चित्त छन् ती सबैसँग मिल्छ। त्यस्तो चैसिकलाई सर्वचित्त साधारण चैसिक भनिन्छ। अनि प्रकीर्णक चैसिक भनेको चाहिँ त्यो सबै चित्तसँग मिल्दैन। हुन त यो चैसिक पनि अकुशलसँग पनि मिल्छ, शोभन चित्तसँग पनि मिल्छ, तर त्यसरी मिल्छ भनेर सबैसँग मिल्ने होइन। सबै चित्तसँग समान रूपले चाहिँ मिल्दैन। कुनै चित्तसँग मिल्छ, कुनै चित्तसँग मिल्दैन। यो मिसिएर मिल्ने चैसिकलाई प्रकीर्णक चैसिक भनेर भनिन्छ। यो भयो चैसिक विभाजन। अब विस्तृत रूपले हामीले यो पढ्दै जानुपर्छ। चैसिक 52वटामा यसरी अन्य समान चैसिक 13वटा, अकुशल चैसिक 14वटा, शोभन चैसिक 25वटा। अनि त्यो अन्य समान चैसिकमा पनि 2 थरी, सब चित्त साधारण। सब भनेको सबै भयो, चित्त भनेको चित्त, साधारण भनेको यो मिल्नेलाई भनेको सबै चित्तसँग मिल्ने चैसिक 60वटा यहाँ देखाएको भयो। अनि प्रकीर्णकमा सबै चित्तले चित्तसँग समान रूपले त होइन है, कुनैसँग मिल्छ कुनैसँग मिल्दैन, मिसिएर मिल्ने चैसिकहरू। यो प्रकीर्णक भनेको मिसिनेलाई भनेको हो। यो चाहिँ 6वटा यहाँ देखाएको भयो। अनि अकुशल चैसिक चाहिँ 14वटा है। यो अकुशल चैसिकहरू यो 14वटा। अब हामीले यी चैसिकहरूको परिचय पढ्नुपर्छ। शोभन चैसिक चाहिँ 25वटा। यसरी विभाजन गरेको भयो है। संख्याको हिसाबले 25वटा, अब यो प्रकारको हिसाबले 3 प्रकारको भयो। ल अब यसपछि अब हामी एउटा एउटा गर्दै पढ्दै जाउँ। अन्य समान चैसिक 13वटा आयो। 13वटामा सर्वचित्त साधारण चैसिक 60वटा। कठङ फस्सो वेदना संज्ञा चेतना एकग्रता जीवित इन्द्रियं मनसिकारो चेटी सट्टी में चेतसिका सब चित्त साधारण नाम। यो चैसिकहरूलाई कसरी जान्ने भनेर कठङ भनेर प्रश्न गरिराखेको भयो। अब यहाँ चाहिँ हैन यो फस्स वेदनाको यो अर्थ यसलाई हामीले ख्याल गर्नुपर्छ। आरमणलाई स्पर्श गर्ने लक्षण भएको स्पर्श चैतसिक भनेर यो अर्थ यो पढ्नु पर्दा तलकै एकैचोटि पढौँ। त्यही कुरालाई तल लेखिरहेको हो।
सर्वचित्त साधारण चैसिक 7 वटा सबभन्दा पहिले 1 नम्बरमा खस्स आरमनलाई स्पर्श गर्ने लक्षण भएको स्पर्श चैसिक है लक्षण भनेको के हो त भन्दाखेरि अब यहाँ लक्षण भएको भनेर यहाँ सबैमा लक्षण भनेर आइरहेछ लक्षण भनेकै यो चाहिँ परमार्थ धर्मको स्वभावलाई थाहा पाउने संकेतलाई नै लक्षण भनिन्छ है लक्षण भनेको के हो परमार्थ धर्मको स्वभावलाई थाहा पाउने संकेतलाई लक्षण भनेर भनिन्छ 7 कक्षामा त झन् तपाईहरुले विस्तृत रूपले पढ्नु भइसक्यो है लक्षण रस प्रत्युपस्थान पदस्थान भनेर पढ्नु भइसकेको छ अहिले चाहिँ विस्तृत रूपले पढ्दैन खाली लक्षण एउटा मात्र पढे पुग्छ है लक्षण एउटा मात्र पढ्ने अब यहाँ चाहिँ अलकटी अब यो लक्षणलाई बुझौं हैन यो लक्षण स्पर्श भनेर चाहिँ हातले छोएर स्पर्श गर्ने जस्तो हैन अहिले पढिरहेको त हामीहरुले चित्त चैसिक भनेको यो चित्त चैसिकको बारेमा पढिराखेको रूपको बारेमा पढिरहेको हैन त्यसैले यहाँ स्पर्श भनेको छुनेलाई भनेको भयो हैन हातले छोएर स्पर्श गरे जस्तो हैन अनि यो दुईवटा वस्तु जुटे जस्तै पनि हैन अब कस्तो त भन्दाखेरि उदाहरण बुझाउनको लागि भने यो उदाहरण दिएर बुझाउनु पर्ने हुन्छ नाम धर्म भनेको सूक्ष्म भएको हुनाले यो चित्त चैसिक धर्मलाई नाम धर्म भनिन्छ है नाम धर्मको स्वभाव सूक्ष्म छ त्यसैले उदाहरण दिएर बुझाउनु पर्ने हुन्छ जस्तो कि अरूले चाहिँ तितौरा हैन तितौरा अथवा अमिलो चीज कागती त्यस्तो खाएको देख्दा आफूले नखाए पनि मुख रसिएर आउँछ कि आउँदैन नखाए पनि मुख रसिएर आए जस्तै त्यही उदाहरण त्यही अनि रुखको माथि बसिरहेको मान्छे देखेर तल बस्नेको के हुन्छ एकदम अग्लो ठाउँमा हैन रुखमाथि एकदम अग्लो रुखमाथि चाहिँ मान्छे उभिरहेछ है तल बस्ने मान्छे चाहिँ त्यसरी अग्लो ठाउँमा उभिरहेको हैन जमिनमै उभिरहेको त्यही पनि उसको खुट्टा काम्छ कि काम्दैन काम्छ डर लाग्छ स्पर्श हुने भनेको त्यस्तो अनि मन टुकटुक हुने है यस्तो कुरालाई भनेको त्यसरी स्पर्श हुने भनेको त्यस्तो प्रकारकोलाई भनेको भयो यो सबै चाहिँ आरमनमा स्पर्श भएको हो अब हामीले चाहिँ अमिलो चीज खाएकै छैन खाने मान्छे त अर्कै हो नि तै पनि हामीमा यो रियल निस्कन्छ है रसिएर आउँछ नि अहिले नै तपाईहरुको आयो होला अमिलो टिटौरा भन्यो भने हैन यो चाहिँ यसरी स्पर्श हुनेलाई भनेको चित्तले चाहिँ ग्रहण गरेको विषय वस्तुलाई स्पर्श चैसिकले चाहिँ अनि यो स्पर्श गर्छ वास्तवमा स्पर्श भनेकै के त भन्दाखेरि मन र विषय वस्तुको मिलनलाई विषय वस्तु अथवा आरमन मिलन हुनुलाई नै स्पर्श भनेर भनिन्छ है चक्षु प्रसादमा हाम्रो आँखामा जुन नानी छ त्यसलाई चक्षु प्रसाद भनिन्छ त्यो चक्षु प्रसादमा रूपारमण जुट्नुलाई नै स्पर्श भनेर भनिन्छ यसरी बुझ्नु पर्ने पनि हुन्छ है ल अब आयो वेदना आरमनको रसलाई अनुभव गर्ने लक्षण भएको वेदना चैसिक आरमनको रसलाई अनुभव गर्ने लक्षण भएको वेदना चैसिक है यहाँ पनि विषय वस्तुलाई नै के भनिन्छ आरमन भनिन्छ विषय वस्तुलाई आरमन भनिन्छ अहिले हामीले चाहिँ यहाँ जुममा हैन यो स्क्रिन आफ्नो ल्यापटपको स्क्रिन भयो त्यस्तै तपाईहरुको मोबाइलको स्क्रिनमा हेरिरहनु भएछ हैन त्यो पनि विषय वस्तु नै हो है यहाँ आरमनको रसलाई अनुभव गर्ने लक्षण भएको वेदना चैसिक त्यसैले आरमनको रसलाई अनुभव गर्ने लक्षण भएको वेदना चैसिक भनेपछि वेदनाको अर्थ नै के भयो अनुभव गर्ने भयो है
विषयवस्तुलाई चाहिँ आरमन भनिन्छ। आरमन पनि कस्तो कति प्रकारको छन् त भन्दाखेरि इष्ट इष्ट भनेर यो राम्रो मनपर्ने खालको आरमन भनेर छ। अब राम्रो राम्रो विषयवस्तुहरू त्यस्तोलाई चाहिँ इष्ट आरमन भनिन्छ। अनि अनिष्ट भनेको मन नपर्ने है, फोहोर मैला त्यस्तो भयो, त्यो मन पर्दैन नि हामीलाई, त्यस्तै दुर्गन्धहरू, त्यो अनिष्ट आरमन। अनि मध्यस्थ किसिमको, मन पर्ने पनि होइन मन नपर्ने पनि होइन, ठिक्क किसिमको, हामीले सधैँ देखिरहने सुनिरहने जुन विषयवस्तुहरू छन् तिनीहरू चाहिँ त्यो मध्यस्थ खालको भनिन्छ। त्यति फिलिङ नहुने, राम्रो नराम्रो भनेर फिलिङ नहुनेलाई मध्यस्थ किसिमको विषयवस्तु भनेर भनिन्छ है। यो आरमनको रस र आरमन चाहिँ वास्तवमा यो अभिन्न हुन्, फरक छैन। आरमन नै त्यसको रस हो। अब हामीले चाहिँ होइन राम्रो विषयवस्तु देख्यो भने हामीलाई कस्तो फिलिङ हुन्छ? राम्रो राम्रो चिज वस्तुहरू देख्यो भने राम्रै फिलिङ्स हुन्छ। हिराको एकदम तलतल तल्केको हिराको माला देख्यो भने है, माला देख्यो भने कस्तो आनन्दको महसुस हुन्छ। त्यो सुख वेदना भयो है, सुख वेदना अथवा सौम्नस्य वेदना भनेर हामीमा उत्पन्न हुन्छ। मन नपर्ने अनिष्ट विषयवस्तु आरमनलाई चाहिँ अनुभव गर्ने बेलामा दुःख है, एकदम चाहिँ गन्ध, नराम्रो गन्ध, बागमती गनाएको गन्ध आयो भने के हुन्छ? दुःख वेदना हुन्छ है। अनि मध्यस्थ भनेको चाहिँ राम्रो पनि होइन नराम्रो पनि होइन, यो सधैँ देखिरहेको सुनिरहेको विषयवस्तु भयो भने युज त भइसकेको, त्यस्तोमा चाहिँ उपेक्षा वेदना उत्पन्न हुन्छ है। यति बुझे पुग्छ ल। अब संज्ञा, आरमनलाई चिनिराख्ने सम्झिराख्ने लक्षण भएको संज्ञा चाहिँ आरमनको स्वभाव चिनिराख्ने सम्झिराख्ने लक्षण भएको चाहिँ यो संज्ञा। संज्ञा संज्ञा अथवा संज्ञा, नेपालीबाट संज्ञा भनिन्छ। नेपाली भने पनि यो संस्कृतिकरण भयो। यो आरमनलाई चाहिँ हामीले होइन यो आरमन विषयवस्तुहरू रातो, निलो, सेतो, पहेँलो, कालो इत्यादि रूपले चाहिँ चिन्ने। आरमनलाई चाहिँ होइन यो रातो, निलो, सेतो, कालो इत्यादि रूपले चाहिँ चिन्नेलाई भनेको हो। उदाहरणको लागि होइन, एकजना मान्छे फलाना नामको व्यक्ति हामीले चाहिँ चिन्नु पर्यो भने होइन, त्यो मान्छे अग्लो हो कि होचो हो, मोटो हो कि दुब्लो हो, कालो हो कि गोरो हो भनी चिनिराख्छ। एकजना मान्छेलाई सबभन्दा पहिले देखिने बेलामा हामीले यो मान्छे कस्तो छ भनेर हेर्छ होइन, अनि पछि त्यो व्यक्ति भेट्यो भने फल्ना व्यक्ति भनेर चाहिँ सम्झन्छ। त्यसरी चिन्नुलाई चाहिँ संज्ञा भनेर भनिन्छ है। संज्ञा यो चिन्ने भयो। पहिचान गर्ने होइन, पहिचान गर्ने भन्ने पनि हुन्छ। चेतना, आरमनमा संप्रयुक्त धर्मलाई प्रेरित गर्ने लक्षण भएको चेतना चाहिँ आरमनमा संप्रयुक्त धर्मलाई, संप्रयुक्त धर्म भनेको अब यहाँ मिल्ने, चेतनासँग मिल्ने स्वभाव धर्मलाई भनेको। चेतनासँग चित्त पनि मिल्छ, चेतना बाहेक अरू अरू चैसिकहरू पनि मिल्छ। अब यो चाहिँ हामीले पछि संप्रयुक्त भेर पर्नुपर्छ है, त्यसमा थाहा हुन्छ। अहिलेलाई चाहिँ यतिकै के बुझ्नु पर्यो भन्दाखेरि चेतना भयो, अनि यहाँ संप्रयुक्त धर्म भनेको चित्त आदिलाई भनेको। चित्त आदि प्रेरित गर्ने लक्षण भएको चेतना चैसिक, यो चेतना चैसिक एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हामीले जुन कर्म भनिरहेछौँ, त्यो कर्म भनेकै चेतनालाई भनेको हो। चेतना भिक्खवे कम्मङ वदामि भनेर भगवान बुद्धले आज्ञाउनु भएको छ नि है। अब यसको बारेमा अलिकति बुझौँ। अब यो चित्त चैसिक धर्मलाई यहाँ चाहिँ संप्रयुक्त धर्म भनेको भयो। चित्त चैसिक धर्मलाई उत्साहित गरेर होइन, प्रेरित भनेकै उत्साहित गर्नेलाई भनेको। काम गराउन यो चेतना चाहिँ प्रधान प्रबन्धक हो, मुख्य
आफू स्वयं उत्साहित भएर अनि सम्प्रयुक्त धर्मलाई पनि उत्साहित गराउँछ। आफूले पनि काम गर्छ, अरूहरूलाई पनि यसले चाहिँ प्रेरणा दिइरहेको हुन्छ। जस्तो कि उडानको लागि प्रधान सेनापति भनेर ग्रन्थहरूमा उडान दिइरहेछ। प्रधान सेनापतिले के गर्छ भन्दाखेरि यो शत्रुहरूसँग युद्ध गर्दा आफूले पनि युद्ध गर्छ अनि अरू सैनिकहरूलाई पनि युद्ध गर्नको लागि प्रेरणा दिइरहेको हुन्छ। अनि अर्को चाहिँ यो अहिलेको परिप्रेक्ष्यमा उडान दिनु पर्यो पनि सचिव, कुनै सङ्घ संस्थामा सचिव जस्तै हो। सचिव भनेको कुनै पनि संस्थामा सचिव भनेको सबभन्दा एक्टिभ हुन्छ, अरूभन्दा ऊ व्यस्त हुन्छ। उसले चाहिँ आफ्नो काम पनि गर्नुपर्छ अनि सङ्गठनका सदस्यहरूलाई पनि सम्बन्धित काममा टुटफुट हुन नदिनको लागि काम गर्न प्रेरणा दिइरहेको हुन्छ। डबल लोड भन्नु पर्यो है, दोहोरो भूमिका निभाइरहेको हुन्छ। आफूले पनि काम, आफ्नो काम के हो त्यो गरिरहेको हुन्छ, अरूलाई पनि सम्बन्धित व्यक्तिहरूलाई पनि तिमीले फल्ना काम गर, यो गर, त्यो गर भनेर चाहिँ अडाइराखेको अथवा प्रेरणा दिइरहेको हुन्छ। चेतना, त्यही भएर चाहिँ यो चेतना होइन, चेतनाले आफ्नो काम पनि गर्छ, अरूलाई पनि अर्डर दिइरहेको हुन्छ। आफ्नो काम अरूलाई भनेको अब चित्तलाई चाहिँ विषयवस्तुलाई यो चाहिँ जान्ने होइन, चिन्ने काम त्यो गर्न लगाउँछ। चाहिँ स्पर्श भए स्पर्श गर्ने काम, त्यो आफ्नो काम गर्नमा चाहिँ प्रेरणा दिइरहेको हुन्छ। त्यही भएर यो चेतना कमजोर भयो भने चित्त र अरू चैतसिकहरू पनि कमजोर हुन्छ। चेतना तीक्ष्ण अथवा शक्तिशाली भयो भने चाहिँ चित्त अनि चैतसिक धर्महरू पनि तीक्ष्ण र शक्तिशाली हुन्छ। चित्त चैतसिक तीक्ष्ण र शक्तिशाली भयो भने अनि हाम्रो शरीर पनि त्यही अनुपातमा सक्रिय हुन्छ। चेतना कमजोर भयो भने सबै शिथिल हुन जान्छ है। कायिक भनेको शरीरले गर्ने काम भयो, त्यसलाई वचनले बोल्ने बोली, अनि यो मनले गर्ने विचार उत्पन्न गर्नको लागि यो चेतनाले ठुलो भूमिका खेलिरहेको हुन्छ। कायिक, वाचिक र मानसिक क्रियाकलाप होइन गरिदिने हुनाले, उत्पन्न गरिदिने हुनाले चेतनालाई कर्म भनेर भनेको हो। हामीले जति पनि यो शरीर वचन मनले काम कुरा विचार गर्छ त्यसलाई उत्पन्न गरिदिने कसले त भन्दाखेरि चेतनाले हो। त्यसैले चेतनालाई नै कर्म भनेर भगवान बुद्धले आज्ञाउनु भएको हो है। यो भयो, यति भयो भने पुग्छ चेतनाको बारेमा। अनि अर्को चाहिँ एकाग्रता हुनुपर्ने जस्तो छ। एकग्रता है, यो क मात्र हुन्छ एकग्रता। एकग्रता भनेको के त भन्दाखेरि एउटै मात्र आरमनलाई ग्रहण गरेर स्थिर रहने, चञ्चल नहुने लक्षण भएको एकाग्रता चैतसिक। एउटै मात्र विषयवस्तु एउटै मात्र हुन्छ, एउटै मात्र आरमनलाई ग्रहण गरेर स्थिर रहने, चञ्चल नहुने लक्षण भएको एकाग्रता चैतसिक। विषयवस्तु एउटा मात्रै, यो हावा नभएको अथवा हावा नचलेको ठाउँमा बलिरहेको दियो अलिकति पनि नचलिकन बलिरहे जस्तै नै हाम्रो मन पनि एउटै विषयवस्तु आरमनमा स्थिर हुने स्वभावलाई चाहिँ एकाग्रता भनिन्छ। एकदम चित्त स्थिर भइरहेको हुन्छ है, हलचल हुँदैन, चञ्चल हुँदैन। त्यस्तोलाई हरेक चित्तमा चाहिँ एकाग्रता मिल्ने हुनाले सबै चित्तमा चाहिँ यो एकछिनको लागि भने पनि चित्त एकाग्र हुन्छ। चित्त एकाग्र भए मात्रै आरमन विषयवस्तुलाई पनि ग्रहण गर्न सकिने हुन्छ। त्यसैले हाम्रो चित्त चाहिँ क्षणिक रूपमा चाहिँ स्थिर भइरहेको हुन्छ। अनि त्यो राम्रोसँग स्थिर भयो भने त्यसलाई समाधि भनेर भनिन्छ। चित्त स्थिर हुनु त एकदम आवश्यक छ नि। अहिले जुन मैले चाहिँ पढाइरहेको छु तपाईहरुको चित्त चञ्चल भइरहेछ, स्थिर छैन भने तपाईहरुले बुझ्न सक्नुहुन्छ? बुझ्न सक्दैन। यो चित्त एकाग्र हुनु एकदम आवश्यक छ जुनसुकै क्षेत्रमा पनि।
विद्यार्थीहरूलाई त आवश्यक भइहाल्यो। त्यस्तै चिरफार गर्ने हैन, अब यो डाक्टरहरू भए शल्यक्रिया गर्नुपर्ने हुन्छ, उनीहरूलाई पनि एकाग्र हुनु आवश्यक छ। नाचगान गर्ने व्यक्तिहरू उनीहरू पनि अब यो अभिनय गर्दाखेरि हैन चित्त एकाग्र हुनुपर्छ। कतिसम्म त भन्दाखेरि जुत्ता मिल्ने गरिकन फुकाल्नको लागि पनि के गर्छ, एकाग्रता चाहिन्छ। नत्र भने एउटा जुत्ता अगाडि एउटा पछाडि है त्यस्तो हुन जान्छ। चित्त एकाग्र हुनु एकदम आवश्यक छ। जुनसुकै काम कुरा व्यवस्थित रूपले सम्पन्न गर्ने हो भने चित्त एकाग्र हुनुपर्छ। चित्त एकाग्र भएन भने काम बिग्रन सक्छ, समय धेरै लाग्छ, त्यही काम पटक पटक गरिरहनु पर्ने हुन्छ, जसले गर्दाखेरि समय पनि खेर जान्छ, मान्छे पनि थकित हुन्छ हैन। यो चित्त एकाग्र गर्ने क्षमता वृद्धि भयो भने चाहिँ अनि एकैचोटि काम गर्दाखेरि सफल हुने अथवा यो धेरै थकित हुँदैन है। यो भयो एकाग्रता। अब जीवित इन्द्रिय सहजात भइरहेको नाम रूप धर्मलाई रक्षा गर्ने अधिकारमा राख्ने लक्षण भएको जीवित इन्द्रिय चैसिक। अब हामी जीवित भइरहेकै यो जीवित इन्द्रिय चैसिकले गर्दाखेरि जीवित इन्द्रिय दुई प्रकारको छ। यो चाहिँ नाम धर्मको जीवित इन्द्रिय भयो, त्यस्तै रूप धर्ममा पनि जीवित इन्द्रिय भनेर छ। अब यो नाम धर्मको जीवित इन्द्रिय अहिले पढिराखेको भयो, पछि रूप खण्डमा रूप जीवित इन्द्रिय भनेर आउँछ। जीवित इन्द्रियले सहजात धर्मलाई हैन बचाइराख्छ, जीवित गरिराख्छ। चित्त चैसिक धर्महरूलाई चाहिँ यो बचाइराख्ने नै यो जीवित इन्द्रिय चैसिक भएको कारणले। अब यो चाहिँ कस्तो उपमा दिइरहेको छ त भन्दाखेरि पोखरीमा अब यो फक्रिरहेको कमलको फुललाई हैन पानीले रक्षा गरे जस्तै है यो उदाहरण। पोखरीमा चाहिँ अब कमलको फुल फुलिरहेको हुन्छ नि, त्यो फुललाई पानीले रक्षा गरिरहे जस्तै जीवित इन्द्रियले पनि सहजात धर्महरूलाई रक्षा गर्छ। अनि अर्को उदाहरण धाई आमाको उदाहरण दिइरहेको पनि छ। धाई आमाले अरूले जन्माएको बच्चालाई पालन गरे जस्तै नै है कर्म, चित्त, ऋतु, आहारको कारणले यो उत्पन्न भइरहेको नामरूप धर्महरूलाई यो जीवित इन्द्रियले चाहिँ रक्षा गर्छ। यसरी पनि हामीले बुझ्न सकिन्छ। अनि सहजात धर्मलाई बचाइराख्नमा आधिपत्य अधिकार भएको हुनाले यो बचाइराख्नेमा अधिकार हुने कसको अधिकार छ त भन्दाखेरि यो जीवित इन्द्रिय चैसिकको अधिकार छ। त्यसैले यो जीवित पनि हो, यसलाई इन्द्रिय पनि भनिन्छ। अधिकार जमाउने हुनाले इन्द्रिय भनिन्छ। जीवित र इन्द्रिय दुईटा शब्द मिलेर जीवित इन्द्रिय भएको हो। त्यसैले यो संप्रयुक्त धर्मलाई जीवित गर्नुमा आधिपत्य भएको चैसिक भएको हुनाले जीवित इन्द्रिय भनेको हो। जीवित इन्द्रिय चैसिक चाहिँ धर्मको यो नाम धर्महरूको यो प्राण हो, प्राण है। नाम जीवित इन्द्रिय र रूप जीवित इन्द्रिय भनेर चाहिँ जीवित इन्द्रिय दुई प्रकारका छन्। अनि यो जीवित इन्द्रियको कारणले हाम्रो शरीर मृत देह भन्दा चाहिँ यो फरक भइरहेको हो। यदि यो जीवित इन्द्रिय छैन भने हामी मर्छ है। जीवित इन्द्रिय भएको कारणले गर्दाखेरि नै मृत्यु भएको यो लास भन्नु पर्यो, लास र हामीमा फरक भइरहेको हो। बुझ्नुभयो? अब अर्को एउटा पनि सकाइहालौँ। यो मनसिका र अनि सर्वचित्त साधारण चैसिक 7वटा सकिन्छ। मनसिका र आर मनमा विचार गर्ने लक्षण भएको मनसिका चैसिक। मनसिकाले चाहिँ यो संप्रयुक्त धर्मलाई हैन आरमनतिर राखिदिन्छ। अब तपाईहरुले चाहिँ अब हाम्रो यो अहेतुको चित्तमा मनोद्वारा वर्जन, पञ्चद्वारा वर्जन भनेर पढ्नु भइसक्यो। यस्तै किसिमको यो चैसिक हो। आर्मन विषयवस्तुहरूलाई विषयवस्तुमा हैन विचार गर्ने, यो पनि महत्त्वपूर्ण छ। हामीले कुनै चीज वस्तु देख्नको लागि, सुन्नको लागि यो मनसिका चैसिकले ठुलो भूमिका
निभाइराखेको हुन्छ। भनेको मतलब के त भन्दाखेरि आँखाले देख्न योग्य विषयवस्तुहरू, आँखाद्वारा देखिने विषयवस्तुहरू धेरै भइरहेको हुन्छ, तर हाम्रो हैन यो मनुष्यकार जहाँनिर छ त्यही मात्र विषयवस्तु हामीले देखिन्छ। यो एटेन्सन गर्नेलाई भनेको पनि हो यो विचार भनेको। त्यसैले यो चैतसिकले हैन, चैतसिकले चाहिँ संप्रयुक्त धर्मलाई आर्मनतिर लान्छ। भनेको मतलब मन है, मनलाई विषयवस्तुतिर लगिदिने चैतसिक। कुनै देख्न योग्य रूपारमण भने अघि उदाहरण दिए जस्तै हेराको माला छ हैन, त्यो हेराको माला भनेको विषयवस्तु भयो। त्यो हेराको मालातिर हाम्रो मनलाई लगिदिने कसले लगिदिएको त भन्दाखेरि यो मनसिकार चैतसिकले लगिदिएको हो है। त्यसैले मन सिकारले हाम्रो चित्त अथवा चित्तसँग मिल्ने अर्को चैतसिकहरूलाई आर्मनतिर लान्छ। जस्तो कि यो घोडा चलाउनेलाई सारथी भनिन्छ नि हैन, सारथीले घोडालाई आफू जानुपर्ने ठाउँ गन्तव्य स्थानमा चाहिँ सोझा जस्तै हो भनेर उडान दिइरहेको छ है। बुझ्नुभयो? हुन त तपाईलाई यो 7 क्लासमा पनि पढ्नु भइसकेकै कुरा हो। त्यसलाई नै फेरि दोहोऱ्याएको जस्तो मात्र हो, दोहोऱ्याएको भन्नु पर्यो। ल त्यसो भए आजलाई चाहिँ यो चैतसिक हैन 52वटामा अन्य समान चैतसिक, अन्य समान चैतसिक 2 थरी मध्ये यो सर्वचित्त सारांश चैतसिक 60 वटाको बारेमा आज पढाएको भयो है। केही प्रश्न छ? नबुझेको केही छ? गुरुमा हजुर, मनसिकारमा यो योनिसो मनसिकार र अयोनिसो मनसिकार अलिकति बुझाइदिनु। योनिसो मनसिकार भनेको चाहिँ सही ढंगले विचार गर्ने हैन, सही ढंगले विचार गर्ने योनिसो भयो। अयोनिसो भनेको अब गलत ढंगले अनुचित किसिमले चाहिँ विचार गर्ने त्यस्तो। अब भनौँ न हैन, तपाईको यो भात पकाउँदाखेरि गिलो गिलो भयो भने रिस उठ्छ, गिलो गिलो खानु पर्यो भने, कडा कडा चीज खानु पर्यो भने रिस उठ्छ नि हैन, मन पर्दैन। अब योनिसो भनेको चाहिँ के भयो भन्दाखेरि हैन, गिलो यो भात गिलो हुने बेलामा आज भोजन चाहिँ भात गिलो छ, खानलाई पचाउनलाई सजिलो हुन्छ भनेर लियो भने त्यो योनिसो मनसिकार भयो है। कस्तो गिलो गिलो गरेर पकाएको भने रिसायो भने त्यो चाहिँ अयोनिसो मनसिकार भएको कारणले गर्दाखेरि रिस उठेको भयो है। अब अलिक कडा भयो भने पनि ल ठिकै छ, आज छिटो भोक लाग्दैन भनेर विचार गर्यो भने त्यो योनिसो। त्यसरी है, उचित ढंगले विचार गर्नुलाई योनिसो भनिन्छ, अनुचित किसिमले विचार गर्नुलाई अयोनिसो मनसिकार भनिन्छ। भयो? भयो गुरुमा। जस एउटै क्रियामा पनि सकारात्मक र नकारात्मक त्यही हो, सकारात्मक नकारात्मक बुझे गुरुमा। विचार भन्ने 7मा नि पढेको अलिक क्लियर जस्तो नभएर तपाईले सुनेको। हजुर। ल त्यसो भए आजलाई यति नै गरौँ। हुन्छ गुरुमा। 7:30 अरु कसैको प्रश्न सोध्नु छ भने सोध्न नि सक्नुहुन्छ गुरुमालाई। ल छैन भने अब आशा हालौँ न। हुन्छ गुरुमा। साटो